नमस्कार। तपाईं हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा यहाँलाई स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। तनहुँका किसान यति बेला खेतमा बर्खे धान रोपाइमा व्यस्त। जिल्लामा 45% भूभागमा रोपाइ सकिएको कृषि ज्ञान केन्द्रको भनाई। भानु जयन्तीका अवसरमा आयोजना गरिएको राष्ट्रिय स्तरको खुल्ला कविता प्रतियोगिताका लागि 35 जिल्लाबाट कविता प्राप्त। बाल मैत्री स्थानीय शासन प्रवर्धन र व्यवस्थापन कार्यशाला सम्पन्न। शुक्ला गण्डकी नगरपालिकालाई बाल मैत्री स्थानीय तह बनाउन प्रतिबद्धता व्यक्त। र पर्यटकीय प्रवर्धनमा व्यवसायको चासो। तनहुँको बन्दीपुर र गोर्खाको बारपाक बीच मितेरी साइनो सम्पन्न। अब समाचार विस्तारमा। तनहुँका किसान यति बेला खेतमा बर्खे धान रोपाइमा व्यस्त बनेका छन्। किसानहरू यति बेला रोपाइका लागि खेतबारीमा देखिने गरेका छन्। तनहुँमा हालसम्म 45% भूभागमा रोपाइ सकिएको छ। असारको चौथो सातासम्म तनहुँमा 45% रोपाइ भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। व्यासेक अमरेलीमा रोपाइमा सहभागी ज्येष्ठ नागरिक कोसा कुमारी भट्टले असारमा मान रोपेर मुरी फलाउने समय भएकाले मेलामा खेत रोप्न आएको बताइन्। यति उमेरमा अब जानेको छैन। अब काम गरेर हिँडेको छु। 70 र 4 वर्ष भएन रहेन हरि के अरे बाबु बल त हुँदो हुँदो गयो माथिको होइन रहरले होइन बाबु बाध्य त परेर अब बुहारी बजारतिर जागिर खाइछ एउटा उठा बाध्य त परेर के अरे बाध्य त परेर हिँडेको हो। के रहरले हिँडेको होइन। यी बुढी भन्छन् यी चाहिँ खेतालाले बुढी भन्छन्। बुढी भयो नि क्यारी त बुढी भयो नि तिमीहरू सही काम गरेको छु। अब भत्त खान्छु। 70 र 4 वर्ष भएँ 12,000 भत्त खान्छु। मेलामा भन्न पनि लाज मर्नु बाबु। मल अभावका बीच तनहुँका किसानले रोपाइ सुरु गरेका छन्। जिल्लामा युरिया, डिएपी, पोटास मल अभाव कायमै रहे पनि किसानले रोपाइ सुरु गरेका हुन्। व्यास 11 की कृषक पूर्णिमाया दरेले मल नपाएको बताइन्। मल नपाउँदा धान उत्पादन कम हुने चिन्ता लागेको बताइन्। मलै पाइँदैन। हामीले दुःख गरेर रोपिन्छ है। धान पोसाउने बेला खेत गोडेर मल पाइँदैन, रोप्ने बेला मल पाइँदैन। अहिले नि मलै पाइएको छैन। हामी त्यतिकै खेती लगाएको अनि धान उत्पादन राम्रो हुँदैन मल नभएपछि। मल पाउन मुस्किल भएपछि यसको विकल्पको रूपमा खोज्नुपर्ने व्यास 13 का कृषक कृष्ण बहादुर रम्तेले बताए। मलको लागि गाउँका झारपातलाई मल बनाउन सकिने बताइएको छ। जस्तै अब नेपालका किसानहरूले चाहिँ रासायनिक मल या त सरकारले त्यसको फ्याक्ट्री खोलिदिनु पर्यो, उपाय निकाल्नु पर्यो। नै भने सधैँभरि दिगो हुँदैन। के अरे आफैले नेपालमा छ नि त झारपात हजुरको 1 नम्बरमा किर्रो, त्यसपछि असुरो, बनमासा, पाती ती अरू झारपात छन् नि त्यसलाई सानो खाल्टो खनेर हजुरको पल्टाइदिने व्यवस्था गर्ने हो भने त्यो रासायनिक मल भन्दा यही ठिक हुन्छ भन्छु मैले। होइन राम्रो भएछ। जस्तो तितेपाती मात्रैले चाहिँ डोडो लाग्ने अथवा के अलि राम्रो लागेन नै भने अनि त्यो बुल्दाइराको पनि त्यो खेतलाई चाहिँ हुँदो रहन्छ। त्यो पछि गएर धमेर लाग्दो रहेछ। र त्यो सबैभन्दा 1 नम्बरमा त असुरो र खिर्रो, त्यसपछि बनमासा। फेरि यति हुने हो भने त्यो चाहिँ केही पनि औषधि धरिहाल्नु नपर्ने अनुभव भयो क्या मलाई त। यो बनमासा छ नि, बनमासा असाध्यै बढायो नि त हाम्रो नेपालमा अथवा हाम्रोतिर हो कि अम्तानी हो। बनमासा चाहिँ बढी छ। त्यो बनमासालाई ल्याएर काटेर सकिन्छ भने टुक्रा टुक्रा पारेर जम्मा गरिदिने, सकिँदैन भने पछि डाँडो फालिदिने। त्यो पात कुहिएको पात चाहिँ त्यो जतिको उपयोग त केही पनि हुँदैन। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा 11,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताए। तनहुँको समग्र भन्दाखेरि हाम्रो चान्चुन 11,000 हेक्टरमा चाहिँ धान खेती हुन्छ। बर्खे धान चैते धानको कुरा गर्नुहुन्छ भने 5,000 हेक्टरमा हुन्छ। बर्खे धानको कुरा गर्दाखेरि जहाँ पानीको एकदम एस्योर छ ती क्षेत्रहरूमा रोपाइँ भइसकेका छ भने अलिकति टारी प्रकृतिको
जहाँ चाहिँ नयाँ मूल फुट्नुपर्छ त्यो एरियामा चाहिँ रोपाइँ हुने क्रम जारी रहेछ। अहिले हामीले आजसम्मको यसो आँकडा बुझ्दाखेरि लगभग 45-50% जति रोपाइँ भएको तथ्याङ्क छ। तनहुँमा राधा, मकवानपुरे, रामधान, सावित्री, मनसुली, वार लगायतका धानको खेती हुँदै आएको छ। तनहुँमा खेतीयोग्य जमिनको क्षेत्रफल 65,061 हेक्टर रहेको तर 51,510 क्षेत्रफलमा मात्रै विभिन्न खेती भइरहेको छ। जिल्लाका तनहुँसुर, सेपा बगैँचा, कलेस्ती, पुरकोट, गजरकोटको अत्रौली, आबुखैरेनी, साँगे लगायतका क्षेत्र धान खेतीका लागि प्रख्यात मानिन्छन्। भानु जन्म जयन्तीका अवसरमा आयोजना गरिएको राष्ट्रिय स्तरको खुल्ला कविता प्रतियोगिताका लागि 35 जिल्लाबाट कविता प्राप्त भएको छ। राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीको अवसर पारेर आदिकवि भानुभक्त जन्मस्थल विकास समितिले भानुभक्तको जन्म जयन्तीका अवसरमा आयोजना गर्न लागेको खुल्ला कविता प्रतियोगिताका लागि 35 जिल्लाबाट कविता प्राप्त भएको हो। कविता पठाउने अन्तिम दिन सोमबारसम्म प्रतियोगिताका लागि 87 जनाको कविता प्राप्त भएको समितिका कार्यकारी निर्देशक शङ्कर राणाभाटले जानकारी दिए। उक्त कविताहरू असार 28 गते वाचन गरिनेछन्। कविता वाचनका लागि प्रतियोगी स्वयं उपस्थित हुनुपर्ने राणाभाटले बताएका छन्। विकास समितिले भानुभक्तको जन्म जयन्ती 3 दिन विविध कार्यक्रमका साथ मनाउँदैछ। कविता प्रतियोगिताका लागि नुवाकोट, ओखलढुङ्गा, चितवन, काठमाडौँ, कास्की, रूपन्देही, तनहुँ, सुनसरी, बैतडी, मकवानपुर, बारा, रोल्पा, बर्दिया, झापा, कैलाली, नवलपरासी, खोटाङ, स्याङ्जा, पर्वत, कपिलवस्तु, भक्तपुर, लमजुङ, पाल्पा, सिन्धुपाल्चोक, गोर्खा, इलाम, सिराहा, धनुषा, नवलपुर, रामेछाप, ताप्लेजुङ, अछाम, ललितपुर, दोलखा र गुल्मीबाट सहभागीले कविता पठाएका छन्। प्रतियोगितामा प्रथमलाई 20,000, द्वितीयलाई 15,000, तृतीयलाई 10,000 र सान्त्वना हुने 2 जनालाई झनै 5,000 दरले पुरस्कार वितरण गरिनेछ। कविता नेपाली भाषामा लेखिएको हुनुपर्ने, युनिकोडमा टाइप गरेको हुनुपर्ने, कविता कसैको व्यक्तिगत चरित्र, राष्ट्र, धर्म, जात जाति र राजनीतिक आक्षेप लगाउने किसिमको हुन नहुने जनाइएको छ। राष्ट्रिय जनमुक्ति पार्टी तनहुँले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। पार्टीका जिल्ला अध्यक्ष भुवन सिंह थापाले मङ्गलबार प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई बुझाएको ज्ञापन पत्रमा नजिकै गरेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्न माग गरिएको छ। पहिलो हुने निर्वाचित प्रणालीले देशमा भ्रष्टाचार, गुटबन्दी, व्यक्तिवाद, अराजकतालाई प्रोत्साहन गरेको भन्दै विज्ञप्तिमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली यसै पटकदेखि लागू गर्न माग गरिएको छ। ज्ञापन पत्रमा राष्ट्रिय दलको मान्यता खारेज गर्न माग गरिएको छ। संविधानले समेत परिकल्पना नगरेको राष्ट्रिय दलको मान्यताको व्यवस्थाले खुला, शान्तिपूर्ण र लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्न चाहने दलहरूलाई निर्वाचन परिणामको आधारमा निषेध र दुरुत्साहित गर्नुका साथै दलीय प्रतिबन्धात्मक अवस्था सिर्जना गरेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। विदेशमा रहेका नेपालीलाई समेत मतदानको व्यवस्था गर्न माग गरिएको छ। तनहुँको पर्यटकीय नगरी बन्दीपुर र गोर्खाको ऐतिहासिक पर्यटकीय नगरी बार्पाको पर्यटन प्रवर्धनका लागि दुवै ठाउँका व्यवसायी एकजुट भएका छन्। बन्दीपुर र बार्पाको प्रचार प्रसार गर्दै पर्यटन प्रवर्धनका लागि दुवै ठाउँका पर्यटन व्यवसायी, होटल व्यवसायी एकजुट भएका हुन्। बन्दीपुरमा सोमबार आयोजित पर्यटन व्यवसायी, होटल व्यवसायीहरूको छलफलले दुवै ठाउँका पर्यटक भित्राउनका लागि सहकार्य गर्ने सहमति गरेको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बताए। अध्यक्ष प्रधानका अनुसार बन्दीपुर र बार्पाकलाई जोड्न मितेरी साइनो गाँस्ने निर्णय भएको जानकारी दिए। बन्दीपुर तनहुँको पुरानो सदरमुकाम बन्दीपुर र बार्पाको आफ्नै विशेष महत्त्व रहेको कारणले मितेरी साइनो गाँस्ने लगायतका विषयमा सहमति भएको उनले बताए। छलफलमा बन्दीपुर स्थित पर्यटन व्यवसायी, होटल व्यवसायी, बार्पाका वडा अध्यक्ष, पर्यटन व्यवसायी, होटल व्यवसायीको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँले आबुखैरेनी बजारबाट 13 जना जुवाडे पक्राउ गरेको छ। आबुखैरेनी गाउँपालिका वडा नम्बर 3 आबुखैरेनी बजार स्थित इलाका प्रहरी कार्यालयको आडैमा रहेको रिजोन होटल एन्ड खाजा घरबाट जुवाडे पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी उपरीक्षक युवराज खड्काले बताए। कौडा खेलिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय तनहुँबाट प्रहरी निरीक्षक राजकुमार विक कमान्डमा गएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
गैराती 12 बजे जुवाडेहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 1,80,000 रुपियाँ नगद समेत बरामद गरेको छ। पक्राउ परेकाको अनुसन्धान भइरहेको र जुवा ऐन अन्तर्गत मुद्दा दर्ता हुने जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। इलाका प्रहरी कार्यालय आबुखैरिनको आडमा रहेको होटलमा नियमित रूपमा जुवा खेलाउने गरेको सूचना पाएपछि प्रहरी टोलीले छापा मारेको थियो। जुवा खेलेमा तनहुँ र गोर्खा र चितवनका रहेको प्रहरीले जनाएको छ। सुक्ला गण्डकी नगरपालिकालाई बालमैत्री स्थानीय तह बनाउन प्रतिबद्धता व्यक्त गरिएको छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अनुसार नगरपालिकालाई बालमैत्री बनाउन तयारी स्वरूप सोमबार आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा उक्त प्रतिबद्धता गरिएको हो। सामाजिक विकास कार्यालय गण्डकी प्रदेश तनहुँ दमलीद्वारा सुक्ला गण्डकी नगरपालिकामा आयोजित बालमैत्री स्थानीय शासन प्रवर्धन तथा व्यवस्थापन कार्यशाला कार्यक्रममा सहभागी नगर उपप्रमुख, वडा अध्यक्ष, कर्मचारी तथा अन्य सरकारवालाले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल पत्रकार महासंघ तनहुँ शाखाका सचिव प्रताप राणाको सपरिवार ट्रकको ठक्करबाट घाइते भएका छन्। मोटरसाइकलमा श्रीमती र छोरी लिएर घरतर्फ फर्कने क्रममा ट्रकको ठक्करबाट पत्रकार राणा सहित उनका परिवार घाइते भएका हुन्। पोखराबाट मोटरसाइकलमा गाउँघर भिमाद आउने क्रममा पोखरा महानगरपालिका 32 मजुवामा ट्रकको ठक्करबाट उनीहरू घाइते भएका हुन्। घाइते हुनेमा पत्रकार प्रताप राणा, उनकी श्रीमती रमा थापा र एक छोरी रहेकी छन्। श्रीमती रमाको मणिपाल अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। बाबु र छोरीको अवस्था खतरामुक्त रहेको बताइएको छ। पत्रकार राणा कान्तिपुर टेलिभिजनका तनहुँ संवाददाता हुन्। नेपाल पत्रकार महासंघ तनहुँ शाखाले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै घाइते परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। संघका जिल्ला अध्यक्ष उज्जवल पौडेलले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै दुर्घटनाको दोषीलाई तत्काल कानुनी कारबाहीमा ल्याउन र घाइतेहरूको उपचारको लागि तत्काल आवश्यक व्यवस्थाको प्रबन्ध मिलाउन माग गरिएको छ। फोटोग्राफर संघ गण्डकी प्रदेश कार्य समिति सदस्य एवं तनहुँ जिल्ला संयोजक एवं फोटोग्राफर एसोसिएसन तनहुँका अध्यक्ष बलभद्र श्रेष्ठ, दमोलीका समाजसेवी जुनराज श्रेष्ठ, पदमराज श्रेष्ठ, कृष्णकान्त श्रेष्ठलाई पितृशोक परेको छ। उनका पिता रूपनारायण श्रेष्ठको 79 वर्षको उमेरमा यही असार 16 गते निधन भएको थियो। फोटोग्राफर एसोसिएसन तनहुँले आज उहाँहरूको घरमा पुगी शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दै स्वर्गीय रूपनारायण श्रेष्ठको वैकुण्ठवासको कामना गरेको छ। समितिका उपाध्यक्ष आलोक कुमार, पूर्व अध्यक्ष एवं सल्लाहकार कुमार मोहन श्रेष्ठ, सचिव विष्णु पराजुली, कोषाध्यक्ष प्रेम कुमार श्रेष्ठ, सदस्यहरू खुमबहादुर राणा, केशव सुवेदी, राजकुमार राणाभाट, शङ्करराज नहर्की, अनिल श्रेष्ठ, रेशम कुमार श्रेष्ठ, सुजन कायस्थ लगायतको टोलीले समवेदना प्रकट गरेको थियो। यिनै विविध समाचारहरूको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षक पुनः एकपटक। तनहुँका किसान यति बेला खेतमा बर्खे धान रोपाइमा व्यस्त। जिल्लामा 45% भूभागमा रोपाइ सकिएको कृषि ज्ञान केन्द्रको भनाई। भानु जयन्तीका अवसरमा आयोजना गरिएको राष्ट्रिय स्तरको खुल्ला कविता प्रतियोगिताका लागि 35 जिल्लाबाट कविता प्राप्त। बालमैत्री स्थानीय शासन प्रवर्धन र व्यवस्थापन कार्यशाला सम्पन्न। सुक्ला गण्डकी नगरपालिकालाई बालमैत्री स्थानीय तह बनाउन प्रतिबद्धता व्यक्त। र पर्यटकीय प्रवर्धनमा व्यवसायको चासो। तनहुँको बन्दीपुर र गोर्खाको बारपाक बीच मितेरी साइनो सम्पन्न। गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।